तर मदन भण्डारीज्यूको हत्या गरेका छन्, पोस्टमार्टममा छु, मारियो भनिन्छ, खोजिँदैन। त्रिलोकपति प्रताप उहाँज्यूलाई चाहिँ तपाईँ एउटा मुलुकको नागरिक पनि हो, नयाँ क्षेत्रमा काम गरेको पनि मान्छे हो, तपाईँ नडराउनु है। सत्य कुरो चाहिँ तपाईँले ढ्याक्कै ल्याएर मारेको हो भनेर यी कारणले भनिदिनु है भनेको पनि हो र यी सबै कुरा मेरा रिपोर्टमा छन्। देउपालाई पनि थाहा छ कसले मार्यो, किन मार्यो भन्ने थाहा छ। मदन भण्डारीलाई मारेदेखि नै म चैनले सुतेको छैन र एकचोटि मरिन्छ भन्ने थाहा पनि पाएको। त्यो भएको हुनाले डरले चाहिँ होइन, र त्यो हत्यालाई चाहिँ सत्ता प्राप्ति गर्ने सिँढी बनाइयो। जनयुद्ध गरियो भनियो, जनयुद्ध गराइयो। कहाँबाट गराइयो? जनयुद्ध मदन भण्डारी मार्ने ग्रुपहरूले गराएका हुन्। सुनवाई गरिने नाटक गरियो, खेल सुरु भयो। हामी मदन भण्डारीका जननेता मदन भण्डारीका हत्यारा पत्ता लाउँछौँ, हामीले चिनेका छौँ, हामी पक्रिन्छौँ भनेर नारा लाउनु भयो। अनि त्यसकारण त्यो नारा यति पपुलर भयो कि उहाँहरूलाई चाहिँ धेरै मत दिए मान्छेले। डिजाइन नै त्यही हो नि, जतिसुकै नाटक गर्नुहोस् न, डाक्टर रामप्रसाद उप्रेतीलाई अब झुक्याउन सक्नुहुन्न नि त। जीवनभरि पहिला नबुझ्दा पो झुक्किए त। अब अझै पनि भ्रममा पर्छन् स्वदेशमा रहेका मेरा दाजुभाइ दिदीबहिनी र 80 लाख नेपाली दाजुभाइ दिदीबहिनी विदेशमा रहेका अझै पनि भ्रममा पर्छन् भने अझै मुलुक धकालिन्छ। तर मुलुक नै नरहने स्थिति देखेर म भित्र आगो बलेको। कार्ल मार्क्स मर्दाखेरि लन्डनमा, कार्ल मार्क्स मर्दाखेरि उठाउने पैसा, चियान घारीमा पुर्याउने पैसा रहेन र तपाईँ पनि अजम्मरी कहिल्यै नमर्ने होइन होला, म पनि त्यस्तो होइन होला, मरेर एक दिन गइन्छ। राष्ट्रघातको कालुठीको निधारमा नलागोस्, त्यसकारण ढिलो हुँदैछ। अझै खतरा के गरिदिनु भयो, पहिल्यै बाँडिसकेका थियो नागरिकता 30-40 लाखलाई, अरू उहाँहरू अब 1.5 करोडलाई बाँड्दै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, यो टेलिभिजन तपाईँकोमा पुगेर हेर्नुभयो भने तपाईँलाई भ्रष्टाचारीको मुख हेर्न मन छ। 200 जनाको तपाईँ मसँग हिँड्नुहोस्, तपाईँको गाडीमा अथवा कसैलाई पठाउनुहोस्, यो भ्रष्टाचारी हो भनेर म देखाइदिन्छु तथ्यका साथ। यो भनेको अरू केही होइन, अब सिधा भाषामा भनिदिन्छु। एमसिसी भनेको बिआरआई र एमसिसीको खेल छ यहाँ। चाइनाले अलिकति इन्फ्लुएन्स बढ्ने भयो भनेर चाइनालाई ठोक्नुपर्छ, तिब्बतलाई फ्री गर्नुपर्छ भनेर त्यो यहाँ एमसिसी ल्याउन खोजिएको। अहिले हामीले त्यो हाइड्रो पावर यहाँ बनाइदिउँला र इन्डियाले किन्देला र हामी धनी होला भनेर मुख मिठ्यायौँ भने नि, महाकालीबाट अहिले जसरी झलमल्ल भएको छ नि त्यस्तै हो, हुँदैन। जनयुद्ध सिद्ध भनेर नेपालीका छोरा मराउने, नेपालका संरचनाहरू ध्वस्त पारिदिने, नेपालीलाई गरिब पारिदिने, अनि हाम्रा ती छोराछोरी भाइ बहिनीहरूलाई चाहिँ बाध्य भएर विदेश धकेलिदिने। एमए पढ्या छन्, कोही बिए पढ्या छन्, 101 इन्टेलिजेन्ट भाइ बहिनीहरू छन्, विवश भएर कोरिया र गल्फमा रुँदै आफ्ना छोराछोरी त्यागेर छोडेर बाबुआमाको काख छोडेर उनीहरू त्यहाँ रुँदै काम गरेका छन्। यस्तो पारियो। त्यसपछि अलिक पछि आएर त माओवादीमा जोडिएको मान्छे हो, गौरवशाली पार्टीमा। किनभने त्यो गौरवशाली पार्टीमा यस मुलुकका होनहार छोराछोरीहरू जोडिए। उनीहरूलाई जस्तो सिकाइयो, जसरी म भ्रममा परेँ त्यसै गरी भ्रममा परे, मान्छे काट्दै हिँडे, यो गरे त्यो गरे त्यो गरे त्यो गरे, सारा गरे। अहिलेको नेपालीले राजा महेन्द्रको कुरा, राजा महेन्द्रका कन्ट्रिब्युसनहरू बुझ्दैन र राजा महेन्द्रलाई मान्न सक्दैन भने त्यो नेपाली पनि होइन। वास्तविक हो। त्यो कुनै त्यो चाहिँ पढ्दै गरेको स्टुडेन्ट हो, कुनै पार्टीको क्याडर हो भने झोले हो। सिधा कुरा। यति बोल्न पाउनको लागि कसैको भन्दा कम मेरो पनि योगदान छैन, त्यसकारण म डराउँदिनँ। होइन, राजा विरोधी मान्छे हो म। तत्कालीन पञ्चायती व्यवस्था विरोधी मान्छे हो र मैले देखेका नेताहरू चाहिँ मेरो भगवान जस्ता चाहिँ यिनीहरू चाहिँ हुन्, यिनीहरूले मात्रै देश बनाउँछन् भन्ने थियो। तर अहिले आएर के भन्नु? सर्लक्कै मेरो भ्रम तोडियो।
भ्रम टुटु त्यतिखेर बल्ल राज संस्था गयो हो। बाफ रे बाफ यो भनेर अनि तालीसाली बजाइयो, खुसी भयो, गणतन्त्र आयो, टोस्ट गरियो साथीभाइहरूसँग, हे तेरिका ताली बजाइयो। त्यो बजाउने साथीहरू अहिले पनि छन्, धुरुधुरु रुँदैछन्। त्यतिखेर बुझिएन कुरा। राष्ट्रियताको कुरा गर्ने बित्तिकै अलिक राजा वीरेन्द्र यति पपुलर कि उहाँको पर्सनालिटीको अगाडि हाम्रा यो क्षेत्रका लिडरहरू त फुच्चे लाग्ने क्या। अब के गरियो त भन्दाखेरि अब अर्को जत्था निक्लियो, बाबुराम जस्तो जत्था। अब ज्ञानेन्द्रले मारे भनेर अब उता अर्कोतिर भाइ मारा र दाइ मारा भन्ने लगाइदिए। नेपाली त्यसो गरेपछि नेपालीमा झगडा पनि भयो। जुन दिन यस मुलुकमा धर्मनिरपेक्षता घोषणा गरियो, किर्ते किसिमबाट जाल झेलबाट टिपेक्सले मेटेर ती नभएका शब्दहरू मेटेर जुन दिन किर्ते पाराले घुसाइयो यहाँ, तिनै सुभाष नेवाङजीहरू अथवा त्यतिखेर डिक्लेयर गर्न खोज्नेहरू, भारतका अधिकांशहरूलाई नेपालमा नागरिकता दिलाउनु पर्छ भन्ने कुरा अहिले मात्रै उठेको होइन। किन दिने भारत? सिक्किममा किन दिनु परेको थियो? फिजीमा किन दिनु परेको थियो? अनि सबै सिकाएकै उतैबाट छ नि त, पालन पोषणै उतैबाट गरेको छ नि त। नभए जेलबाट छुट्ने बित्तिकै उहाँ त्यति साह्रो शक्तिशाली कसरी भएर जानुभयो? तुलनात्मक रूपमा र योगदानको हिसाबले कुरा गर्नुहुन्छ भने सिपी मैनालीको अगाडि त उहाँहरू त तुलनै हुँदैन। सिपी मैनाली चाहिँ त्यसरी किन गएनन् त भन्दा ती सिपी मैनालीभित्र यो मुलुकलाई चाहिँ माया गर्नुपर्छ, आफू बिक्री हुँदैन भन्ने एक किसिमको थियो होला। 6 महिना जति त ओलीजी हुन पाउनु होला। त्यसपछि त मेरो विचारमा उहाँको चुनाव क्षेत्रबाट नै उहाँको चुनाव पनि सिद्धियो, पोलिटिक्स पनि सिद्धियो, पुरै टोटल्ली सिद्धियो। उहाँहरूले मत हाल्न पाउनुपर्छ। अब कुरा त्यहाँबाट उठाउँछु हेर्नु। उनीहरूले पनि मत हाल्न पाउनुपर्छ। अहिले इलेक्ट्रोनिक सिस्टम आइसक्यो। उनीहरूले मत हाल्न पाए भने थाहा भइहाल्छ नि यहाँ कसको को पानीमा रहेछ भन्ने कुरा। दर्शक सदस्यहरूले एकता टिभी नेपाल आराम हुनुहुन्छ? राम्रो छ, ठिक छ। तपाईँलाई? ठिकै छ। करिब 1-2 दिन अगाडिदेखि हजुरलाई जनताहरूले धेरैले चिन्नु भएको छ, मिडियामा आइदिनु भयो अचानक र आफ्नो कुरा राखेर सपोर्टमा पर्नु भएको छ। देश विदेशका जनताहरूले माया गर्नुभएको छ। विभिन्न कमेन्ट लाइकहरू हेर्दाखेरि कस्तो अनुभूति भएको छ यो प्रतिक्रियाले चाहिँ अहिले? प्रतिक्रिया मलाई यस्तो साह्रो प्रतिक्रिया आउँछ, अब यस्तो अब धेरैतिर पुग्छ भन्ने त मैले सोचेको नै छैन। मलाई चाहिँ मनमा लागेका कुराहरू काहीँ न काहीँ यसो भन्न पाए हुन्थ्यो भन्ने हिसाब मात्रै थियो मेरो चाहिँ। मेरा आफ्ना व्यक्तिगत पहलहरू जता जे भए पनि विगत 3-4 दिनदेखि हाम्रा स्वदेशमा रहनुभएका, विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले जुन किसिमको एउटा चाहिँ नि फिडब्याक दिनुभयो, जुन किसिमको रेस्पोन्स दिनुभयो, त्यसपछि मलाई कस्तो लाग्यो भने मैले यति कुराहरू चाहिँ 10 वर्ष अगाडि बोलिदिनु पर्थ्यो, मैले 10 वर्ष अगाडि नै बोल्नु पर्थ्यो यो कुरा भन्ने मलाई चाहिँ कता अहिले आएर चाहिँ लाग्यो। अलिक ढिलो भएको रहेछ भन्ने चाहिँ लागेको छ मलाई अहिले चाहिँ। अहिले आएर चाहिँ 10 वर्ष अगाडि नै तपाईँले यो कुरा राख्नु पर्थ्यो एकदमै पर्थ्यो। किनभने आजभन्दा 10 वर्ष अगाडिसम्म एकदमै पोलिटिकल, एकदम एक्टिभ मान्छे हो। मेरो बाल्यवस्थादेखि त्यो बेलासम्म त एकदमै एक्टिभ पोलिटिकल मान्छे हो। किनभने अब म लागेँ, पोलिटिक्समा लागेँ, हाम्रा नेताज्यूहरूले भनेको कुराहरू मान्दै गएँ भने चाहिँ मुलुक बन्छ। किन मुलुकको माया लाग्ने, मुलुक बन्छ भन्ने अपेक्षा थियो। त्यो विषयमा मैले तपाईँका विभिन्न समाचार माध्यममा हेर्दाखेरि राजालाई गाली गर्दै आउनु भएको थियो। म राजा होइन, राजा विरोधी मान्छे हो म। तत्कालीन पञ्चायती व्यवस्था विरोधी मान्छे हो र मैले देखेका नेताहरू चाहिँ मेरो भगवान जस्ता चाहिँ यिनीहरू चाहिँ हुन्, यिनीहरूले मात्रै देश बनाउँछन् भन्ने थियो। तर अहिले आएर के भन्नु? सर्लक्कै मेरो भ्रम तोडियो, भ्रम टुटो, क्रिस्टल क्लियर मैले अहिले देखेँ। देख्न त मैले 10 वर्ष अगाडि देखेरै मैले छोडेको हो।
अनि छोडे पनि अब म एउटा मुलुकको एउटा नागरिक भएर हिँड्छु, आफ्नो स्वविवेकले आफ्नो सामर्थ्यले भ्याए अनुसार गर्दै हिँड्छु भनेर मैले कहिले कता आफ्नो सानो स्केलमा मैले गर्दै पनि गएँ। अब लक्किली एकजना अब कसैले होइन अलिकति मिडियामा पनि जाने हो कि तपाईँ जस्तै अलमल भएका अरू दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि अलिक नजिक हुने हो कि तपाईँहरू जस्तै लाइक माइन्डेड मान्छेहरू अब जोडिँदै पनि जाने हो कि भन्ने कुराहरू आए। त्यसपछि म मिडियामा गएँ, एउटा टेलिभिजनमा इन्टरभ्यू दिएँ, तपाईँले हेरेँ भनिहाल्नुभयो, त्यो राम्रो भएछ। अनि अब अर्कोलाई पनि सोधिएको, त्यो पनि राम्रो भएछ। 10 वर्षदेखिको कुन हजुरको भित्र मनमा यति रहेछ कि अहिलेका नेता देश बिग्रेको र देशप्रति तपाईँको मायाले गर्दा भावुकै हुनुभयो होइन? मेरो मुलुक भावुक त म मदन भण्डारीलाई मारेदेखि नै म चैनले सुतेको छैन अहिलेसम्म मारेकै हो र मदन भण्डारी? अब कुरा भइसकेका छन्, मारेको अब कतिचोटि दोहोऱ्याउनु। त्यो बेलादेखि किनभने एकदमै राष्ट्रवादीलाई मारियो भन्ने कुरा बुझियो, मुलुकलाई मारिनु भनेको चाहिँ मर्नु नै पर्ने हो कि भन्ने पनि बुझियो। एउटा एक किसिमको उसले चाहिँ भावुक हुन्थे, तर हिम्मत चाहिँ थियो नि त। फेरि म त बलभद्र वीर अमरसिंह बलभद्रहरूको चाहिँ नि इतिहास पनि पढेको, राजा पृथ्वीनारायण शाह द्रव्य शाहका कुरा पनि पढेको र पृथ्वीभरिका तमाम देशभक्तहरूको कुरा पनि पढेको र एकचोटि मरिन्छ भन्ने थाहा पनि पाएको। त्यो भएको हुनाले डरले चाहिँ होइन, तर मदन भण्डारीज्यूको हत्या गरेका छन्, पोस्टमार्टममा छु, मारियो भनिन्छ, खोजिँदैन। तपाईँ आफै पोस्टमार्टम भएको मान्छे हुन त कुरा दोहोरियो, त्यसको लागि सरी, दर्शकहरूले बुझ्नुहुन्छ यो कुरालाई। भएकोमा तपाईँ विश्वास गर्नुहुन्छ कि मारिएकै हो भन्ने कुरा? मारिएको भन्ने कुरा त त्यतिखेरैदेखि भने, अहिले पनि भन्छु र बाँकी जीवन पर्यन्त पनि भन्छु र सत्य कुरा त्यही हो। पोस्टमार्टममा भएको डक्टरको नाताले पनि हो, वास्तविकता हो नि त त्यो त। वास्तविकता हो र मैले त्यतिखेरको आयोगलाई भनेको पनि हो। अनि त्यो आयोगको मैले एकचोटि फेरि भने, दोहोऱ्याउँछु पनि, मैले आयोगको त्रिलोकपति प्रताप उहाँज्यूलाई चाहिँ तपाईँ एउटा मुलुकको नागरिक पनि हो, नयाँ क्षेत्रमा काम गरेको पनि मान्छे हो, तपाईँ नडराउनु है, सत्य कुरो चाहिँ तपाईँले ढ्याक्कै ल्याएर मारेको हो भनेर यी कारणले भनिदिनु है भनेको पनि हो र यी सबै कुरा मेरा रिपोर्टमा छन्। तर सुनवाई भएन है? सुनवाई गरिने नाटक गरियो, खेल सुरु भयो। हामी मदन भण्डारीका जननेता मदन भण्डारीका हत्यारा पत्ता लाउँछौँ, हामीले चिनेका छौँ, हामी पक्रिन्छौँ भनेर नारा लाउनु भयो। अनि त्यसकारण त्यो नारा यति पपुलर भयो कि उहाँहरूलाई चाहिँ धेरै मत दिए मान्छेले। त्यो आन्दोलन गर्ने क्रममा यस मुलुकका थुप्रै छोराछोरीहरूले शहादत प्राप्त गरेका छन्। मदन भण्डारीकोलाई मारियो भनेर होइन भनेर देशै जुरुक्कै उठो। तर त्यो हत्यालाई चाहिँ सत्ता प्राप्ति गर्ने सिँढी बनाइयो। मैले त्यो कुरा त बुझिनँ त्यतिखेर। मलाई के लाग्यो भने ट्राई गरिराख्नु भएको छ, सक्नु भएको छैन, निकालिहाल्नुहुन्छ नि उहाँले भन्ने चाहिँ मलाई पर्यो। तर उहाँहरूलाई निकाल्नु नै रहेन रहेछ, बरु काहीँ इभिडेन्स छन् कि ती लुकाउनु चाहिँ पर्ने रहेछ। त्यो त एउटा हजुरले जस्तै आफ्नो करियर डेभलपको लागि ठाउँ मात्रै राखेको रहेछ भनौँ। त्यही हो, त्यही कुरालाई लिएर अगाडि बढ्ने। सत्तामा कसै सत्ता मात्रै ताकेको रहेछ, सत्ता ताकेको रहेछ, त्यहाँ पुग्न पाइयो भने कमाइन्छ भन्ने ताकेको रहेछ। तपाईँलाई मनमा के लाग्छ? अहिले त आफै श्रीमती विद्यादेवी भनेर राष्ट्रपति हुनुहुन्छ। अब अहिले म राष्ट्रपतिज्यू, सम्माननीय राष्ट्रपतिज्यूको कुरा के गर्नु, सबैले बुझेकै छ, दोहोऱ्याउनु पर्दैन। ठिक छ डाक्टर साहब, हजुरले 10 वर्षदेखिका कुरा अहिले भन्ने कुरा गरेको आफैले जानकारी दिँदै, जस्तै जनयुद्ध भयो, हिजो भर्खरै दरबार हत्याकाण्डको कुरा 19 गते सधैँ झल्किन्छ सबैलाई, जेठ 19 20 वर्ष भइसकेछ। जनयुद्ध पछिको 58 सालमा दरबार हत्याकाण्ड भयो, 63मा शान्ति सम्झौता, 10 वर्षको जनयुद्धले गर्दा राज संस्था अन्त्य गरियो र गणतन्त्र ल्याइयो भन्ने प्रचण्डहरू, बाबुरामहरू र अहिलेका सबै नेताहरू भन्नुहुन्छ। यो सोच त कस्तो लाग्छ? अलिकति थोरै ब्याकग्राउन्ड। जनयुद्ध गरियो भनियो, जनयुद्ध गराइयो। कहाँबाट गराइयो? जनयुद्ध मदन भण्डारी मार्ने ग्रुपहरूले गराएका हुन्। त्यहाँबाट आएको
उही तालिम उही हो। मैले त एउटा टेलिभिजन उहाँहरूले बोलेकै सुनेकै छु नि। इन्डियातिर त्यतिखेर अलिक सुट लगाएका होइन अलिक अग्लाहरू व्यक्तिहरू हुनुहुन्थ्यो। प्रचण्डजीको बोली नै त्यहाँ छ, यसरी हामी राजतन्त्र समाप्त पार्छौँ भन्ने यस्तो खालका यसरी गर्छौँ भनेर उहाँहरू त्यतिखेर मलाई लाग्छ उहाँहरूका मालिक हुनुहुन्थ्यो होला उहाँहरू, अथवा त्यो चाहिँ अब ती मान्छे त चिन्दिनँ। अहिले फेरि फोटो हेर्दा पनि ती मान्छे चाहिँ चिन्दिनँ, तर त्यो भिडियो त छ, सार्वजनिक भइसकेको छ। सार्वजनिक भएर त्यो भिडियो मैले हेरेको हो। बाबुरामजी हुनुहुन्छ, प्रचण्डजी हुनुहुन्छ, अनि उनीहरू मुसु हाँस्छन्, यसरी राजतन्त्र समाप्त, यो हाम्रो यो डिजाइन हो भन्दै हुनुहुन्छ। भनेपछि यो जनयुद्ध सिद्ध भनेर नेपालीका छोरा मराउने, नेपालका संरचनाहरू ध्वस्त पारिदिने, नेपालीलाई गरिब पारिदिने, अनि हाम्रा ती छोराछोरी भाइ बहिनीहरूलाई चाहिँ बाध्य भएर विदेश धकेलिदिने। एमए पढ्या छन्, कोही बिए पढ्या छन्, 101 इन्टेलिजेन्ट भाइ बहिनीहरू छन्, विवश भएर कोरिया र गल्फमा रुँदै आफ्ना छोराछोरी त्यागेर छोडेर बाबुआमाको काख छोडेर उनीहरू त्यहाँ रुँदै काम गरेका छन्। यस्तो पारियो। तर जनयुद्धको एजेन्डा होइन, त्यो जनयुद्ध भन्ने कुरा त्यही त गौरवशाली पार्टी हो, सर्वहारा वर्गको लागि हो, क्रान्तिको लागि हो। गौरव त्यो सुन्नु न। अब म चाहिँ के भने, अब मेरो बाल्यावस्थादेखि नै म लेफ्ट, त्यसपछि म पछि कोअर्डिनेसनमा, अब यो राजनीतिक भाषा हो तपाईँहरूले बुझ्नु होला, नेकपा माले बन्यो, त्यसपछि एमाले बन्यो। एमालेका एउटा ग्रुपले राष्ट्रघात गर्यो भनेर वामदेवजीहरूपट्टिबाट माले बन्यो। यी सबै कुरामा म छु, म कमिटीमा छु, म त्यतिखेरको सङ्गठक हो, लेबी बुझाउने हो, पार्टीलाई बुझाउने हो। मेरै कारणबाट कति मान्छे मालेमा जोडिए, त्यसरी मालेलाई देशभरि पुर्याउने काम भयो। त्यसपछि एमाले स्प्लिट भएर यतापट्टि आयो, माले बन्यो। त्यसपछि अलिक पछि आएर त माओवादीमा जोडिएको मान्छे हो, गौरवशाली पार्टीमा। किनभने त्यो गौरवशाली पार्टीमा यस मुलुकका होनहार छोराछोरीहरू जोडिए। उनीहरूलाई जस्तो सिकाइयो, जसरी म भ्रममा परेँ त्यसै गरी भ्रममा परे, मान्छे काट्दै हिँडे, यो गरे त्यो गरे, सारा गरे। अब कतिपय अवस्थामा त छदमा भेसी भएर उतैबाट पनि आएका थिए होला यहाँ चाहिँ तोडफोड गर्नलाई। हतियार उतैबाट आउँदो रहेछ, बालु कहाँबाट चाहिँ ल्यायो, तिलस्मी हो, प्रचण्ड त तिलस्मी हो भन्ने नि लाग्यो नि त। कहाँबाट हतियार ल्याएका, कहाँबाट बम बारुद ल्याएका, AK-47 भन्छन्, के भन्छन्, यतिका वर्ष टिके, यस्तो चाहिँ हो लिडर उसले चाहिँ अब भन्ने मलाई लाग्यो। विश्वासमा परेँ, निकै वर्ष हिँडेँ त्यहाँ पनि। त्यसपछि अलिक पछि गएर उहाँहरूको सक्कली रूप मैले भन्नै पर्दैन। कहिले प्रकाण्डले उहाँहरू यस्तो भन्नुहुन्छ, कहिले विप्लवले यस्तो भन्नुहुन्छ, कहिले डाक्टर बाबुराम भट्टराईले यस्तो हो, यसरी क्यान्टनमेन्टका पैसा मारेको भ्रष्ट भन्नुहुन्छ। भनेपछि मैले अरू केही बोल्नु पर्यो र? त्यो सुनिसकेपछि, दिल्लीमा त्यसरी बोलेको कुरा सुनिसकेपछि, किताब पढिसकेपछि, किताब चाहिन्छन् भने म तपाईँलाई दिन्छु, लाइन कोट गरेका किताबहरू पढिसकेपछि, इभिडेन्स भेटिसकेपछि, गौरवशाली पार्टी, गौरवको विषय रहेन, अलिक धेरै कमाऊ भन्ने उहाँहरूलाई रहर, उताको खेल, उतालाई त अब के ध्वस्त पारिदिउँ भन्ने नै थियो। उतापट्टि फेरि सबै भारतभरिका सबै मेरा भारतीय दाजुभाइ दिदीबहिनीसँग मेरो केही छैन। मेरो त जन्मान्तरदेखिको रिलेसन छ। म जन्मिँदैखेरि जब पहिलोचोटि नुहाउनु पर्यो मलाई आमाले भनेको, हर हर गङ्गे हर हर काशी भन्दै नुहाइदिएको रहेछ। अहिले पनि म नुहाउनु पर्यो भने हर हर गङ्गे हर हर काशी भन्छु। अर्थात् भारतसँग मेरो केही छैन त्यस्तो, मेरो छिमेकी मुलुक हो। तर त्यो चलाउने त्यहाँको एउटा जुन ग्रुप छ, जुन ग्रुपले नेपाललाई उँभो लाग्न दिँदैन, नेपाल उँभो लाग्यो भन्ने उसलाई बहादुरहरू चाहिएको छ, त्यहाँ काम गर्ने दरबानहरू चाहिएको छ। र यसलाई उसले अहिलेसम्म मुलुक नै मानेको छैन, एउटा आफ्नो कन्टिनेन्ट जस्तो मान्या छ।
र अरूतिर यो फेरि भित्र उहाँहरूको अर्को साँठगाँठ छ। त्यो साँठगाँठले चाहिँ उनीहरूलाई कामदार चाहियो, नेपालले डेभलप गर्यो भने त कामदार कहाँबाट पाउनु? त्यत्रा सबैभन्दा संसारका सबैभन्दा जोखिम कामगरहरू कसले गर्ने? त्यसमाथि पनि $200 यो गरिब हुँदै गयो भनेन पाइन्छ कामदारहरू। मेरो मुलुक श्रमिक उत्पादन गर्ने मुलुक बनाइयो, के गर्लान् कि भन्ने उहाँहरू हो। उहाँहरूले गर्नुहुन्न। उहाँहरूलाई आफ्ना महल ठड्याउनु पर्यो, महँगा भन्दा गाडी किन्नु पर्यो। यहाँ त खाटकै पनि कुरा आएका छन्, अलिक निकै महँगा खाटका कुराहरू आएका छन्। एक जोर जुत्ताले 10वटा टोयलेट बन्ने खालका जुत्ताकासम्म कुराहरू आएका छन्। शान सौकातका कुराहरू आएका छन्। मुलुकमा उहाँहरूका त अहिले हामीले पब्लिकले देखेको भनेको घर मात्रै हो। उहाँका इन्भेस्टमेन्टहरू हामीले देखेका छैन अरबौँका। मनी ल्यान्डरिङ गरेर कति मुलुकमा मुलुकको पैसा बाहिर पुर्याउनु भयो त्यो देखेका छैनौँ। त्यसकारण ढिलो हुँदैछ। अझै खतरा के गरिदिनु भयो? पहिल्यै बाँडिसकेका थियो नागरिकता 30-40 लाखलाई, अरू उहाँहरू अब 1.5 करोडलाई बाँड्दै हुनुहुन्छ। यो अरूलाई बाँड्न खोज्दै हुनुहुन्छ भारतीयलाई अथवा भन्ने आएको छ। नेपाली दाजुभाइहरूले त नागरिकता पाउनुहोस्, छिटोभन्दा छिटो, सजिलोभन्दा सजिलो। मेरा दाजुभाइले किन नपाउने? हाम्रो त्यसमा आपत्ति होइन। नागरिकता दिन खोजिँदैछ पारीकोलाई। पारीकोलाई दिन खोजेको हो यो। डिजाइन नै त्यही हो नि। जतिसुकै नाटक गर्नुहोस् न, डाक्टर रामप्रसाद उप्रेतीलाई अब झुक्क्याउन सक्नुहुन्न नि त। जीवनभरि पहिला नबुझ्दा पो झुक्किए त। अध्यादेश जबरजस्ती ल्याउन पर्ने किन थियो? अहिले जुन कुरा संसदमा डिबेट भइरहेछ, हुन त संसदमा पनि खासै के डिबेट हुँदो रहेछ र? किनभने त्यो धर्मनिरपेक्षता ल्याउने बेलामा, गणतन्त्र घोषणा गर्ने बेलामा, संहिता ल्याउने बेलामा यी एजेन्डा कहिल्यै नआएका कुरा, कहिल्यै नसुनेका कुराहरू झ्याप्पै उहाँहरूले ल्याउनु भयो। सांसदहरूले ताली बजाउनु भयो कि बजाउनु भएन अब थाहा छैन। ल्याए त। सांसदहरूको रोल एकदम एक्टिभ हुनु पर्थ्यो, भएन। पछि अब हाम्रो गिरिजा प्रसाद कोइराला, उहाँलाई चाहिँ साह्रै राष्ट्रपति हुन मन लागेछ। अब प्रचण्डजीले त तिमी राष्ट्रपति, राजा चाहिँ फ्याँकौ उताको इन्स्ट्रक्सन छ। उहाँहरूको ल्याकतले चाहिँ फ्याँक्न सक्दैन। उहाँको ल्याकतले फ्याँकेको होइन, भ्रममा नपरोस्। उताको ल्याकतले, उताको प्रचार प्रसारले, उताको चाहिँ खर्च दाना पानीले राज संस्था फालियो। अनि म त्यतिखेर भैरवामा थिएँ, एक्जामिनर भएर गएको थिएँ। बल्ल राज संस्था गयो हो। बाफ रे बाफ यो भनेर अनि तालीसाली बजाइयो, खुसी भयो, गणतन्त्र आयो, टोस्ट गरियो साथीभाइहरूसँग। हे तेरिका ताली बजाइयो। त्यो बजाउने साथीहरू अहिले पनि छन्, धुरुधुरु रुँदैछन्। त्यतिखेर बुझिएन कुरा। अफगानिस्तानको राजतन्त्र सकेर मुलुक सके जस्तै, इराकको राजतन्त्र सकेर मुलुक सके जस्तै, सिक्किमको राजतन्त्र सकेर सिक्किम कब्जा गरे जस्तै मेरो मुलुक कब्जा गर्ने खेल परिसकेर छ मेरो राज संस्थामा मासेर। त्यसपछि अब राजा भनेको चाहिँ अब राजा पृथ्वीनारायण शाह, अब हामी पढ्छौँ होइन, यो मुलुक एकीकरण गर्ने महाराजा पनि भन्छौँ, महाराज धिराज बडा महाराज धिराज सरकार भन्छौँ। र मैले चाहिँ अब हाम्रो आफ्नो इतिहासको किताबमा पनि पढ्दाखेरि पनि अब पछि कस्तो लाग्यो भने कस्तो चाहिँ कति डिप्लोमेटिक, कस्तो चाहिँ मुलुकलाई माया गर्ने, कसैमा भेदभाव नदेख्ने होइन, एउटा चाहिँ अब त्यस्तो अब त्यस्तो राजा, त्यो राजाको त्यो वंशज आयो। अरू बिचको वंशजहरू सबैको अहिले कुरा नगरौँ। राजा महेन्द्रको कुरा गर्छु। अहिलेको नेपालीले राजा महेन्द्रका कन्ट्रिब्युसनहरू बुझ्दैन र राजा महेन्द्रलाई मान्न सक्दैन भने त्यो नेपाली पनि होइन। यो कुरा वास्तविक हो। त्यो कुनै त्यो चाहिँ पढ्दै गरेको स्टुडेन्ट हो, कुनै पार्टीको क्याडरस हो भने झोले हो। सिधा कुरा। यति बोल्न पाउनको लागि कसैको भन्दा कम मेरो पनि योगदान छैन। त्यसकारण म डराउँदिनँ। सिधा भनिदिन्छु, राजा महेन्द्र जसले 10-12 वर्षको उमेरमा मुलुकलाई यहाँसम्म पुर्याए, त्यतिका धेरै उद्योग धन्दा रोजगारीहरू त्यतिका सृजना गरेर ल्याएर आफ्नो बोर्डरहरूमा पपुलेसनहरू ल्याएर पुर्याए।
हिजो राजा वीरेन्द्र राजा महेन्द्र इङ्ल्यान्ड जाउन् कि युरोपतिर जाउन् कि अमेरिकातिर जाउन्, त्यहाँका राष्ट्रपतिहरूले त्यहाँका सरकार प्रमुखहरूले आएर जुन राजकीय सम्मान दिन्थे, संसारभरि चिनाएका थिए, त्यो बुझ्न जरुरी भयो। राजा वीरेन्द्रलाई बुझ्न जरुरी भयो। यही कुरामा जोड्छु नि, जेठ 19 हिजो गयो, 20 वर्ष भयो, 2 दशक, अहिलेसम्म हत्यारा र यसो छानबिन हुन सकेन, किन त? त्योभन्दा अगाडि त मदन भण्डारीलाई नि मारेको नि एउटै त छ नि। त्यहाँ राष्ट्रियताको कुरा गर्ने बित्तिकै अलिक राजा वीरेन्द्र यति पपुलर कि उहाँको पर्सनालिटीको अगाडि हाम्रा यो क्षेत्रका लिडरहरू त फुच्चे लाग्ने क्या, फुच्चे लाग्ने। दिपेन्द्रले मारेको होइन त्यसपछि? कसरी दिपेन्द्रले मार्नुहुन्छ, कसरी मार्नुहुन्छ त्यो केही पनि होइन। त्यो मिथ्या गणना कुराहरू नसोचौँ अहिले हामी। कसले मार्यो? मदन भण्डारीलाई कसले मार्यो, त्यही कुरा हो। राजा दिपेन्द्रले मार्ने त सोच्दै नसोच्नुहोस्, कुनै हालतले हुनै सक्दैन। त्यो त कल्पनै नगर्नुहोस् न, कल्पनै नगर्नुहोस्। राणा भाटको त्यति बेलाको उहाँको बाई नेचरले पनि सक्दैन। उनीहरू आमा बुवालाई कस्तो रेस्पेक्ट गर्नुपर्छ, भाइ बहिनीलाई कस्तो रेस्पेक्ट गर्नुपर्छ भन्ने कल्चर बुझेका मान्छे हुन्। बाबुआमालाई मार्दैन। सुन्नु, मैले एकचोटि भेटेँ, कुरा पनि गर्दै, कुरा गर्दाखेरि नि म यस्तो प्रभावित भएँ कि हिसाबै छैन। दिपेन्द्रसँगै हाम्रो स्टुडेन्ट एउटा स्टुडेन्टको प्रोग्राममा बोलाएको थियो। मैले एकछिन बोलेँ, बोल्दाखेरि उहाँको पोलाइटनेस, उहाँको जेन्टलनेस, युवाहरूमा बढ्दै गएको उहाँको प्रसिद्ध। 28-30 वर्षको एउटा युवा, पछि स्कुलमा पढ्दाखेरि नाचेको पनि हेरेको पनि सबै सारा कुरा साह्रै प्यारो क्या। मलाई भित्र मन पर्ने, तर त्यस्तो कुरा भन्न चाहिँ अलिक नसक्ने। म त अलिक कम्युनिस्ट हो नि त, अलिक म त लेफ्ट हो नि त, फेरि राजतन्त्र विरोधी हो नि त। कुनै पनि हालतले मार्नु भएन। अब के गरियो त भन्दाखेरि अब अर्को जत्था निक्लियो, बाबुराम जस्तो जत्था। अब ज्ञानेन्द्रले मारे भनेर अब उता अर्कोतिर भाइ मारा र दाइ मारा भन्ने लगाइदिए। नेपाली त्यसो गरेपछि नेपालीमा झगडा पनि भयो। किन त्यसो भन्छन्? अनि बाबुरामजी भनेको त उताको स्वार्थमा काम गर्ने मान्छे हुन् नि त, पहिल्यैदेखि नि। उसलाई त ग्रुमिङ गरेको मान्छे, त्यसरी ग्रुमिङ गरेका अरू पनि छन् थुप्रै। ऊ त ग्रुमिङ गरेको मान्छे हो नि त। उसलाई यो मुलुकको त एक छटाक पनि माया छैन नि त। कसैलाई माया थियो भने 17,000 मान्छे मार्छ र क्रान्तिको नाममा, मार्दैन नि। क्रान्तिमा सामान्य हो त भन्नु पर्यो नि, ढाँट्नु पर्यो नि त, जस्टिफिकेसन दिनु पर्यो नि त। उहाँले क्रान्ति गरेको थियो र क्रान्ति माओले गरेको थियो हिजो, किनभने त्यहाँ साह्रै जर्जर अवस्था थियो। क्रान्ति गरेर मुलुकलाई चाहिँ क्रान्ति सम्पन्न गरेर मुलुकलाई डेभलप गर्नुभएको थियो। माओले गरिसकेपछि तेङ सियाओपिङ हुँदै चाइना अहिले त्यहाँ पुग्यो। त्यो एउटा एक किसिमको क्रान्ति थियो। किन क्रान्ति थियो भने क्रान्ति सफल भइसकेपछि नमर्दासम्म माओ त्से-तुङसँग दुई जोर जुत्ता मात्रै रहेछन्, 2टा कोट मात्रै रहेछन्। उहाँले सुतेका बेडहरू हेरियो, सामान्यभन्दा सामान्य। उहाँलाई पछि म क्रान्ति सफल गर्छु र धेरै पैसा कमाउँछु भन्ने सोचेको थिएन माओले। उहाँ माओवादका कुरा गर्नुहुन्छ, माओको कुरा त्यही हो। मार्क्सवाद, लेनिनवाद, माओ त्से-तुङ विचारधाराका कुराहरू आउँछन् यहाँ। कार्ल मार्क्स मर्दाखेरि लन्डनमा, कार्ल मार्क्स मर्दाखेरि उठाउने पैसा, चियान घारीमा पुर्याउने पैसा रहेन रहेछ। मैले गएर खोजेँ, उहाँ बसेको कोठा हेरेँ, लन्डनमा पत्ता लगा, धेरै मुस्किल पर्यो। यो कोठामा बस्नुहुन्थ्यो भने कोठा हेरेँ, त्यसपछि उहाँले पढेको लाइब्रेरी हेरेँ। अनि उहाँलाई 12 जना मलामीले पुर्याएको, थोरै चारना भनौँ न यतिखेरको जस्तो, उठाएर त्यहाँ पुगेको रको पनि हेरेँ, कार्ल मार्क्सको चिहान पनि हेरेँ। पछि लेनिनका कुराहरू पनि आए, अरू पनि कुराहरू आए। त्यतिखेरको जमानामा उहाँहरूको आफ्नो भूगोलमा भएअनुसार र त्यहाँका मजदुरहरूका कुराहरू थिए। त्यहाँ त्यस्तो एउटा परिवेशमा लेखियो आजभन्दा 150 वर्ष अगाडि। डाक्टर साहब, हजुरले बाबुरामले भनेको दाजुभाइको मारामारमा पारे भन्नुभयो, तर हत्याकाण्डमा कसैले भन्छन् जानकारहरू भनाउँदाहरू, नजिकका एडिसीहरूले, वीरेन्द्रका एडिसीहरू र CIA सहित, अथवा त्यतिबेला गिरिजाप्रसादले ग्रान्ड डिजाइन भन्नुभएको थियो नि, यी कुरामा के छ कम्बिनेसन?
होइन गिरिजा बाबुले ग्रान्ड डिजाइन भन्छु भन्नुभएको थियो। त्यतिखेर जुलिया चाङ देउपाहरूको कुराहरू त्यो मदन त्यो मलाई थाहा पारे भन्नुभएको हो कि त्यो भने मात्रै हो? उहाँलाई थाहा थियो। उहाँलाई त्यो थाहा नहुने कुरै भएन नि, उहाँलाई थाहा थियो, देउपालाई पनि थाहा छ, कसले मार्यो किन मारो भन्ने थाहा छ। अनि अरूलाई पनि थाहा छ, जसले खोज्दैनन् सत्तामा पुगेर पनि उनीहरूलाई पनि थाहा छ। राजा ज्ञानेन्द्रले मारेको होइन। यहाँका दलहरूले नै भन्छन् नि कोही त। राजा त्यो गरेपछि झन् राज संस्था विस्थापित गर्दै, किनभने उनीहरूको इन्ट्रेस्ट भनेको चाहिँ कस्तो छ भने नेपालभित्र एक किसिमको नेपालीहरू एकअर्कामा झगडा गरिराखुन् पार्टीको नाममा। कसैलाई काङ्ग्रेस बनाइदियो, कसैलाई कम्युनिस्ट बनाइदियो, कसैलाई राप्रपा बनाइदियो, कसैलाई मधेसवादी बनाइदियो, यो र त्यो गरो, यहाँ झगडा गरिराखुन्। राज संस्था मियो नै छैन अब। अनि सबै राजा छन् फेरि अहिले। उनीहरूलाई आफ्नो गाँस काटेर खुवाएर हुर्काएका आफ्ना कार्यकर्ताहरू, हिजो सेल्टर दिने घरपट्टिहरू, घर धनीहरू, उनीहरू चाहिँ उनीहरूको अवस्था के छ उहाँहरूलाई मतलब छैन। नाटक गर्नुहुन्छ। अनि नेपालीहरू चाहिँ झै झगडा मात्रै पारिराख्यो, उन्नति भएन भने चाहिँ अब गरिब भइसकेपछि त फलाना देशमा त्यसलाई लिएन, त्यहाँ छन् आउँछन्, 200 जति डलर, 150 जति दिनु नि गरिहाल्छ नि भनेर। पहिला सिपाही जाँदा पनि मैले त त्यतिखेरै गोकुल जोशीका किताबहरू पनि गीतहरू पनि सुनेको। नमारा गरिबलाई नजाऊ अङ्ग्रेजी पल्टनमा भनेर त्यतिखेरै लेख्नुहुन्थ्यो। त्यतिखेर अब त्यस्तै परो जानुभयो। हाम्रा दाजुभाइहरूले विश्वमा एउटा प्रसिद्धि पनि कमाउनु भयो, धेरैको जीवन गयो पनि। तर अहिले त्यो अवस्था होइन। अहिले भनेको सुन्दर अवस्था हो, सुन्दर अवस्था छ। अन्तरिक्षबाट यस धरतीमा चिनिने सबैभन्दा अन्तरिक्ष र सृष्टिले सबैभन्दा आफ्नो नजिकै कसलाई राख्यो भने नेपाललाई राख्यो। सबभन्दा राम्रा हिमाल पग्लिन्छ, पानी आउँछ, होइन, सबै कुरा छ। अब यहाँ नेपालमा नभएको कुरा केही पनि छैन। नेपालमा चाहिँ सिङ्गापुरमा गएर तिमी के माग्छौ भनौ भने उनीहरूले एकैचोटि मलाई यो छैन, त्यो छैन माग्ने मात्रै कुरा छ सिङ्गापुरमा। यही कुरामा अघि गरिएको थियो नि, दिपेन्द्र सरकारले होइन भन्नुभयो, तर हजुरले भेट्नु भएको रहेछ उहाँको शालीनता कुरा। तर उहाँको भनिएकी प्रेमिका देवयानी घटना घटेको भोलिपल्ट बिहान इन्डिया गएर छानबिनमा आउनु भएन भन्ने मान्छेले यहाँ के खेल थियो? अब त्यत्रो हत्याकाण्ड भइरहेछ, दिपेन्द्रसँग कुरा उठिराखेको छ, डर पनि भएन होला, मलाई पनि मार्छन् भन्ने भएन होला र त्यो एउटा बालक केटीलाई हामी त मुलुक छोडेर भागौँ, अब मार्छन् होला, राजा त मरे भने हाम्रो के गति हुन्छ भनेर मौका परेको भएर उड्न पाएको भए हामी नै छोड्थ्यौँ। अनि दिव्यानीले त्यहाँ जानु के ठुलो कुरा भयो? डर हुँदैन? त्यो कुरालाई इस्यु बनाउँछन् र इस्यु यसरी सोचुन् भनेर साइलेन्टली त्यस्तो ज्ञान पनि दिइन्छ। दिव्यानीलाई शङ्का गराइदिउँ, दिपेन्द्रले मारेको हो भनाइदिउँ, राजा ज्ञानेन्द्रले मारेको हो भनाइदिउँ भनेपछि त बिउ नै सक्यो नि त। फेरि बिउ नै सक्यो नि त। राजतन्त्र त कहीँबाट खोजेर ल्याउँदा पनि पाइँदैन। पहिला एकचोटि ब्रिटेनमा राज संस्था सकिँदाखेरि पछि कहिले खोजेर ल्याएर बल्ल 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 फकाएर राखेका छन् क्या, त्यहाँ चाहिँदो रहेछ भनेर। एकजना मान्छे, सामान्य मान्छे मर्दा त कति धेरै अनुसन्धान हुन्छ नेपालमै। यत्रो राजतन्त्र वीरेन्द्रको नामका कुरा वंशनाश हुँदाखेरि छानबिन यसो केही नहुने भने 20 वर्ष छानबिन गरिएन। छानबिन गर्न सक्ने ल्याकत यिनीहरूमा छैन, किनभने यिनीहरू पालिएका हुन्। यिनीहरूको पार्टी सिर्जना गर्नेदेखि लिएर इभन अब इन्डियाले त के भन्दो रहेछ भने उनीहरूको भागेर आउने ठाउँ भनेको अब राजा महेन्द्रकै त्रिभुवनकै पालामा यतै आए, पछि अब कालखण्डमा महेन्द्रको पनि यस्तै हो, वीरेन्द्र राजा यस्तै आउने सबै नेताहरू। अब इन्डियन एम्बेसीले को एउटा खरदारले यसलाई चाहिँ मर्दार मन्दिर हुन्छ भनौँ, इन्डियन एम्बेसीले बनाउने त हो नि, त्यत्रो माथिसम्म त पुग्नै पर्दैन। यो कुराको स्टेप पछाडि राजतन्त्र अन्त्य गरियो, गणतन्त्र ल्याइयो, हजुर हामीले पनि खुसी भएर सबै भयो होइन। त्यही गणतान्त्रिक प्रधानमन्त्री प्रचण्ड हुनुभयो, सबैको आशाको भरोसा जनयुद्धबाट गौरवशाली पार्टीको अध्यक्ष भएर आउनुभयो। प्रचण्ड पार्टीको उहाँ प्रधानमन्त्री हुने बेलामा माइक लगाएर, एप्रोन लगाएर
सबै ठाउँमा पुगेको म, सबै ठाउँमा तपाईँ स्वयं स्वयं यस्तो लिडर हामीले भाग्यले पायौँ। त्यस्तो आशा थियो तपाईँलाई पनि? त्यस्तो आशा, एप्रोनै सहित बाहिर हिँड्नुहुन्थ्यो हुँदैन थियो, मैले एप्रोन सहितै हिँडेँ। मेरा सबै त्यतिखेर स्पिचहरू कतै रेकर्ड होला नि, हेर्दा हुन्छ। त्यसरी पो हिँडेको त, किनभने भ्रम छ मलाई गणतन्त्र आउने हो, मुलुक बन्छ, काँचुली फेर्छ, धनी हामी। किनभने म होइन, म धेरैवटा कन्ट्रीमा गएँ। त्यो कन्ट्रीमा जाँदाखेरि चाहिँ म यसो आँखाले ठुला घर देख्यो होला, ठुला बाटा देख्यो होला, आँखालाई रमाइलै लाग्यो होला, तर भित्र मेरो मन चाहिँ रुन्थ्यो। मेरो मुलुकमा चाहिँ किन छैन भन्ने पर्थ्यो क्या। मेरो मुलुक पनि डेभलप भइदिए हुन्थ्यो भन्ने नै परिरह्यो मलाई सधैँभरि। मेरो मुलुक चाहिँ अब गणतन्त्र आएपछि त हुन्छ भन्ने स्योर थियो नि त। प्रचण्ड नै भइसकेपछि त सकियो नि, अब बन्यो भन्ने थियो। अब पछि मैले बोल्नै परेन। तपाईँले यसो प्रयोगशाला भन्ने किताब पढ्नु भएको छैन भने हेर्नु भए हुन्छ। ऋषिराज बाइबल र जनयुद्ध भन्ने किताब मैले मिस्टेक गरेँ भने पछि म करेक्सन गर्छु। मलाई त्यो ठ्याक्कै नाम अहिले सम्झिन सकिनँ। त्यो म एकदम फेरि ऋषिराज भनेको माओवादीकै एकदम माथिल्लो लेभलको बुद्धिजीवी, त्यो साँच्चीकै एकदमै हाइली इन्टेलेक्चुअल। उहाँले पनि लेख्नुभयो जनयुद्ध र माओवादीको चाहिँ कनेक्सन, के अरे बाइबल र त्यसको कनेक्सन। अनि पछि डक्टर केबी रोकाए हुनुहुन्थ्यो। अब केबी रोकाएसँग पनि मैले चाहिँ एउटा मानव अधिकार बारे संस्था काउरास्ट भन्थेँ, त्यसको म सिनियर भाइस प्रेसिडेन्ट थिएँ। विष्णु पुकार श्रेष्ठ अध्यक्ष हुनुहुन्थ्यो र केबी रोकाए मेम्बर हुनुहुन्थ्यो। त्यतिखेर त केही भन्नु भएन। पछिल्ला दिनहरूमा उहाँलाई पनि जन्मभूमिको चाहिँ माया लागेछ, मातृभूमिको चाहिँ उहाँलाई माया लागेछ। अनि मुलुक सकिन्छ भन्ने पनि देख्नु भएछ। अनि एउटा इन्टरभ्यू दिनुभयो। इन्टरभ्यू दियो भने तपाईँले किन यसो गर्नु, तपाईँले त्यत्तिकै भन्नुभएको होला हो भने मैले उहाँलाई, मैले यत्तिकै भनेकै होइन, मैले नि गराइदिएको, क्रिस्चियनिटीहरूसँग मैले जोडिदिएको। महराले लेखेको चिठी अमेरिकासम्म पुर्याएर यिनीहरूलाई चाहिँ टेररिस्ट होइनन् भन्ने खालको माहौल युरोपियनहरूसँग माहौल मैले नि गराइदिएको भन्ने कुरा गर्नुभयो। जुन दिन यस मुलुकमा धर्म निरपेक्षता घोषणा गरियो, किर्ते किसिमबाट जाल झेलबाट टिपेक्सले मेटेर ती नभएका शब्दहरू मेटेर जुन दिन किर्ते पाराले घुसाइयो यहाँ, तिनै सुभाष नेवाङजीहरू अथवा त्यतिखेर डिक्लेयर गर्न खोज्नेहरू, जसले गर्नुपर्थ्यो तिनीहरूले, तलका सभासदहरू त कोही अब कताबाट कोही कताबाट पुगेछन्, अब कतिले सुने कोही निधाएका छन्। उहाँहरूलाई धर्मनिरपेक्षता क्या हो, गणतन्त्र क्या हो, संहिता क्या हो, अत्तो पत्तो पनि। इमान्दार नेता भनेर चिन्छ नि मान्छे। इमान्दार नेता देखिनुहुन्छ उहाँको त्यो कलालाई मैले मान्छु। बोल्न पनि सिपालु हुनुहुन्छ। त्यसपछि एउटा यसो फिडब्याक लिउँ न त भनेर अर्कालाई देखाउँ न, जनताको फिडब्याक पनि बुझौँ न त, जनमत सर्वेक्षण पनि गरौँ न त भनेर यसो बाँडे। एक दिन कि 2 दिनको टाइम राखेर 100 अरब खर्च गरेर एउटा कागज निकाले, एउटा संविधान नामक कागज निकाले। त्यसमा मिति पनि राखेको छैन अरे भन्ने सुन्छु म। 90% जनताले भोट गरेको संविधानलाई। अनि त्यसपछि बाँड्दाखेरिको फिडब्याक हेर्नुपर्छ कि पर्दैन। 80-90% मान्छेहरूले नेपाल चाहिँ हिन्दू राज्य नै हुनुपर्छ भन्ने थियो, किनभने त्यही नै हो, त्यो मुलुकको फ्याक्ट चाहिँ त्यही नै हो। हामी जन्मिँदा नुहारन हुन्छ, त्यो पनि हाम्रो एउटा पद्धति हो। मर्दा काजक्रिया हुन्छ, त्यो पनि कल्चर हो। वास्तवमा हिन्दू भनेको धर्म पनि होइन, धर्म पनि होइन, यो एउटा परम्परा, एउटा संस्कृति, एउटा संस्कार मात्रै हो क्या। हिन्दू चाहिँ यो आदिकाल सनातिदेखि चल्छ। सूर्यलाई पूजा गर्छ, पिपलको बोट रोप्छ, पिपलको बोटमा पानी हाल्छ, गाई पाल्छ, गाई पालेपछि जङ्गल चाहिन्छ। अब धेरै कुरा छन्, यो एउटा संस्कार हो, आदि अनादिकालदेखि चल्दै आएको परम्परा हो। त्यो मात्रै भन्दा, हिन्दूलाई मात्रै भन्दा हामी बुद्धिस्ट पनि छौँ, हामी किराँत पनि छौँ, हामी प्रकृति पूजक पनि छौँ भनेर हाम्रा मुलुकमा धेरै यस्तो खालको परम्पराहरू छन् हाम्रो माटोका।
ती सबै हुन्, ती सबैलाई मान्छु म, अरूलाई पनि नमान्ने भन्ने छैन। तपाईँहरू आफ्ना आफ्ना धर्म तपाईँहरू मान्नुहोस्। तपाईँहरूको धर्म तपाईँका मुलुकमा त कोही जाँदैनन्, खासै वास्ता गर्दैनन्। धर्म अफिम सफिम भन्ने कुराहरू जुन लेखिए त्यो चाहिँ उनीहरूकै बेलाका उनीहरूको त्यतिखेरको धर्मले गरेका शोषणको कारणबाट लेखिएका कुराहरू छन्। त्यो तपाईँको मुलुकमा म धर्म परिवर्तन गराउन पनि आउँदिनँ। हामी कन्भर्ट गर्नुलाई पाप मान्छौँ, त्यो गर्ने हुँदैन भन्ने मेरो मान्यता हो। तपाईँहरू आफ्ना आफ्ना धर्म चाहिँ मान्नुहोस्। तर पृथ्वीमा एउटा मात्रै राष्ट्र छ मेरो पहिचान हुनसक्छ। 1 अरब 1.5 अरब ती हिन्दू धर्मावलम्बीहरूलाई म पर्यटकको रूपमा ल्याउँछु र मुलुकमा पैसा भित्र्याउँछु र मुलुकलाई चाहिँ म उँभो लगाउँछु। त्यो हामीले गर्नुपर्ने, सान गर्नुपर्ने कुरा। 22-23वटा राष्ट्र बुद्धिस्ट छन् मुलुकमा। संसारभरिका तिनीहरूलाई नेपालमा ल्याउने र एकदम उनीहरूलाई त्यही अनुसारको चाहिँ धार्मिक पर्यटन गराउने हो भनेदेखि तिनीहरूलाई बस्नु पर्ला, तिनीहरूलाई खानु पर्ला, तिनीहरूले घुम्नु पर्ला। त्यताबाट जाउँ न, हामीसँग जे छ त्यसबाट चाहिँ अगाडि जानुपर्ने होइन र? मेरो मुलुकमा त्यही छ, म त्यसैबाट अगाडि बढ्ने हो। तर त्यतापट्टि लगिएन निरपेक्षताका नाममा उहाँहरूले भने जस्तै गरेर अर्को धर्म ल्याउने। राज संस्था सकेकै छ, अनि पछि जात जातका नाममा, उच्च र निचको नाममा काटाकाट गराइदिने र यसलाई रणभूमि पार्ने र आफ्ना स्वार्थ सिद्धि गर्ने। त्यो सँगसँगै अहिले पनि त राजनीतिक उतार चढाव छ नि। संसदका कुरा, संसद विघटनपछि पुनर्स्थापना भनिने, प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताका आधारमा राजनीति दिनुपर्छ भन्ने कुरा र महत्त्वपूर्ण कुरा अघि उठेको थियो, जोड्छु। नागरिकता अध्यादेश ल्याइयो नि, किन ल्याइयो? नागरिकता अध्यादेश त अहिले मात्रै चाहेको। भारतका अधिकांशहरूलाई नेपालमा नागरिकता दिलाउनु पर्छ भन्ने कुरा अहिले मात्रै उठेको होइन। किन दिन भारतलाई? सिक्किममा किन दिनु परेको थियो? फिजीमा किन दिनु परेको थियो? ओलीले नि किन गर्नु पर्यो यो? अनि सबै सिकाकै उतैबाट छ नि त, पालन पोषणै उतैबाट गरेका छ नि त। नभए जेलबाट छुट्ने बित्तिकै उहाँ त्यति साह्रो शक्तिशाली कसरी भएर जानुभयो? उहाँ जेलमा बस्दाखेरि उहाँलाई शारीरिक यातना भयो, मानसिक यातना भयो, त्यो उहाँको योगदानलाई एप्रिसिएट गर्छु। तर त्योभन्दा पनि ज्यान जोखिम पारेर दिनरात नभनिकन सङ्गठन बनाउने बाहिर बसेका सङ्गठकहरू थिए त। सुरेन्द्र पाण्डेहरू त्यसरी हिँड्नुभएको, मेरो कन्ट्याक्टमा आउनुभएको। प्रदीप नेपाल जहाँ भेट्यो त्यहीँ मारिदिन्थे उहाँलाई। त्यस्तै अरूको सबैको नाम अहिले लिन जरुरी छैन। देशभरि सङ्गठन गयो, ती मान्छे चाहिँ त्यसरी नआउने अगाडि तुलनात्मक रूपमा र योगदानको हिसाबले कुरा गर्नुहुन्छ भने सिपी मैनालीको अगाडि त उहाँहरू त तुलनै हुँदैन। सिपी मैनाली चाहिँ त्यसरी किन गएनन् त भन्दा ती सिपी मैनालीभित्र यो मुलुकलाई चाहिँ माया गर्नुपर्छ, आफू बिक्री हुँदैन भन्ने एक किसिमको थियो होला। तर अरू कसैलाई आखिर कहीँबाट कमाउन सकिएन, केही भएन, झरापझुरुप कमाउन पाए हुन्थ्यो, सबैमा जान पाए हुन्थ्यो भनेर बच्चैदेखि नै एउटा चाहिँ अलिकति कमाउ हुन पाए हुन्थ्यो। कसरी चाहिँ कमाउने होला, यत्तिकै गरिबीमै पो जिन्दगी जान्छ कि भन्ने पनि परेको थियो होला। त्यसकारण जति मान्छे त्यतिखेर एकदम शक्तिशाली भएर गए, हामी त्यस्तो देख्छौँ यहाँ, उनीहरूलाई अगाडि बढाइएर प्रधानमन्त्री केपी ओलीले पद जोगाउनको लागि नागरिकता अध्यादेश ल्याएको त हो। आखिर स्थायी पनि होइन। ए बाबा, जसमा जसपाका नेताहरूसँग कुरा जोडिन्छ। एउटा म कुरा गर्छु नि, प्रधानमन्त्री भइसक्नुभयो होइन, अब हामी सँगै छौँ। उहाँको मसँग मसँग झुक्याउन सक्ने कुरो केही पनि छैन। पार्टीको अध्यक्ष हुनुभयो, मुलुकको प्रधानमन्त्री पनि हुनुभयो। यतैतिर पनि एक दुईवटा घर छन्, अन्त पनि छन्, अब अर्थोक पनि छ। अब अरू चाहियो के? छोड्दै हुँदैन। तर विश्वासको मत अरूले राष्ट्रिय सरकार बनाउन नसकेर म छोडिदिनु न, त्यो यिनीहरूले बनाउने हो र यहाँ सरकार। यिनीहरूले कसरी बनाउने भन्ने कुरो त इन्डियन यतातिर राजेन्द्र महतो दिनैपछि इन्डियन एमएसीमा धाइराख्नु भएको छ त। अरूहरू पनि त धाउँथे पहिला द्वारिकाजहरूतिर। कोही उताको एउटा साधारण उपसचिव आयो भने सरकार भन्दै
हजुर भन्दै यसो मन्त्रीसम्म चाहिँ हुन पाए हुन्थ्यो भन्दै गएका होइनन् र त्यति राजेन्द्र महतो पनि नमस्कार भन्न थालेपछि ओलीले त्यत्रो गाली गर्थे पहिला। अनि हो उताबाट त्यस्तै खालको इन्स्ट्रक्सन आयो नि त। अनि राजेन्द्र महतो इन्डियन एम्बेसीमा धाइ राख्ने अब मन्त्री हुने भनेर मलाई लाग्छ मन्त्री होइन गृहमन्त्री होइन प्रधानमन्त्री किन अब हुने प्रधानमन्त्रीहरू अब अध्यादेशपछि त अहिले 6 महिना जति त ओलीजी हुन पाउनु होला। त्यसपछि त मेरो विचारमा उहाँको चुनाव क्षेत्रबाट नै उहाँको चुनाव पनि सिद्धियो, पोलिटिक्स पनि सिद्धियो, पुरै टोटल्ली सिद्धियो। अब भ्रम अझै पनि भ्रममा पर्छन् स्वदेशमा रहेका मेरा दाजुभाइ दिदीबहिनी र 80 लाख नेपाली दाजुभाइ दिदीबहिनी विदेशमा रहेका अझै पनि भ्रममा पर्छन् भने अझै मुलुक धकालिन्छ। तर मुलुक नै नरहने स्थिति देखेर म भित्र आगो बलेको। अर्को अब तपाईँको आजको यो टेलिभिजनबाट एकता हाम्रो अनलाइनबाट टेलिभिजनबाट क्लियर कट एकचोटि हेर्दा नपुग्ला, दुईचोटि हेर्दा नपुग्ला, 3 चोटि भए पनि गरेर बाहिर रहेका 70 लाख नेपालमा पुर्याइदिनु। उहाँहरूले मत हाल्न पाउनुपर्छ। अब कुरा त्यहाँबाट उठाउँछु हेर्नु। उनीहरूले पनि मत हाल्न पाउनुपर्छ। अहिले इलेक्ट्रोनिक सिस्टम आइसक्यो। उनीहरूले मत हाल्न पाए भने थाहा भइहाल्छ नि यहाँ कसको को पानीमा रहेछ भन्ने कुरा। किनभने उनीहरूले त अब कुरो बुझिसके। त्यहाँ पनि झोला बोकेर गएका मान्छे छन्, तर अधिकांश मान्छेहरू जसले रियल कुरो बुझेका छन्, एजुकेटेड मान्छेहरू छन्, भोट हाल्न पाए भने दुधको दुध पानीको पानी, उहाँहरूको सत्ता गयो, सिद्धियो। तर केटीले अझै के भन्नुहुन्छ भने बिचमा अर्को विवादित कुरो महत्त्वपूर्ण छ, देशका लागि विकासको लागि मैले एमसिसी ल्याउनै पर्छ। यस कुरामा के छ? म एमसिसी र बिआरआईको कुरा अहिले म गर्दिनँ। महाकालीमा उहाँले 1 अरब कति अरब आउँछ भनेको कुरा मेरो कानमा झलझली छन्। त्यसकारण म पत्याउँदिनँ। अब खाइसक्यो होला नि त पैसा। 60-70 अरब 100 अरब हालेर एउटा कागजको खोस्टो बनाउने, अहिले 60-70 अरबका लागि चाहिँ हार गुहार गर्ने, यो भनेको अरू केही होइन। अब सिधा भाषामा भनिदिन्छु, एमसिसी भनेको बिआरआई र एमसिसीको खेल छ। यहाँ चाइनाले अलिकति इन्फ्लुएन्स बढ्ने भयो भनेर चाइनालाई ठोक्नुपर्छ, तिब्बतलाई फ्री गर्नुपर्छ भनेर त्यो यहाँ एमसिसी ल्याउन खोजिएको। अहिले हामीले त्यो हाइड्रो पावर यहाँ बनाइदिउँला र इन्डियाले किन्देला र हामी धनी होला भनेर मुख मिठ्यायौँ भने नि महाकालीबाट अहिले जसरी झलमल्ल भएको छ नि त्यस्तै हो, हुँदैन। धन्न एउटा कुलमाल आउनु भएको थियो र कमसेकम लोड सेडिङमा हामी छैनौँ। त्यही कुलमानलाई पनि घोक्र्याएर निकाले। विकासका कुरा यति गर्नुहुन्छ प्रधानमन्त्रीको ओलीको काम। अहिले सूर्य महाभारतको बालुवाडिगिरी बेचेर पनि हामी खराबपति हुन्छ भन्ने कुरा उहाँका कुराहरू त महाकालीको त्यही हो। जबसम्म उहाँले माफी माग्नुहुन्न तबसम्म एक्सक्युज दिन सकिँदैन। महाकालीमा मैले ज्यादती बोलेछु, राष्ट्रघात गरेछु, मलाई एकचोटि माफी दिनुहोस् जबसम्म भन्नुहुन्न, यस्ता यी अरू फजुल कुराहरू नगर्नु राम्रो। एकैचोटि 400-500 एउटा हस्पिटलका, एकैचोटि 500-700 एउटा बाटाका शिलान्यासहरू नगर्दै हुन्थ्यो र अरू नेपालीका मेरा अरू भाइ बहिनी छोराछोरीहरूका टाउकामा ऋणको बोझ नबोकाइदिए हुन्थ्यो। मलाई जति मिठो खान मन लाग्छ खाए भो, जस्ता गाडीमा हिँड्न मन लाग्छ हिँडे भो। अहिले हामी केही भन्दैनौँ, पछि चुनावपछि हामी हिसाब किताब गरौँला। तपाईँ पनि अजम्मरी कहिल्यै नमर्ने होइन होला, म पनि त्यस्तो होइन होला, मरेर एक दिन गइन्छ। राष्ट्रघातको कालो टिको निधारमा नलागोस्, किन मेरो त नातो पनि हो, ओली त मेरा माओली पनि हुन्, ब्लड पनि मेरोमा पनि छ। एउटा म भाइको नाताले, एउटा राजनीतिक आस्था राख्ने मान्छेले र साह्रै नै माया गरेको हो तपाईँलाई, मैले साह्रै नै माया गरेको हो त्यो मान्छेले भन्दैछु, राष्ट्रघातको टिको लाउनुभन्दा छोडिदिनुहोस् प्रधानमन्त्री। आनन्दसँग तपाईँको जसरी तपाईँको बुवाले, तपाईँको हजुरबुवाहरूले, आमाहरूले, मेरा मामा माइजूहरूले हरे राम हरे कृष्ण भन्नुहुन्छ, आध्यात्मिक जीवन, आनन्दको जीवन बिताउनुहोस्, अरू केही नगर्नुहोस्। यसको मतलब अरू आउँछन् र गर्छन् भन्ने पनि छैन। त्यसकारण हामी विकल्प खोज्दैछौँ अहिले। अब कसरी जाने, कता जाने भन्ने कुराहरू अब म धेरै लाइक माइन्डेड मान्छेहरू, अब हामी नउत्रिने हो भने उनीहरूले फेरि सक्छन्। यो मुलुक उनीहरूको
वीरता होइन, देशभरिका युवाहरू भाइ बहिनीहरू सबै मिलेर सबै जोडिएर जुनसुकै पार्टीको भए पनि हुन्छ, मलाई पार्टी पोलिटिक्स चाहिएन, एकै ठाउँमा बसौँ, इलेक्सन होला, इलेक्सन भयो भने फेरि पनि दाजुभाइ दिदीबहिनीलाई भन्छु 2/3 नै दिनुहोस् है, फेरि संविधान चेन्ज गर्न सक्दिनँ। संविधान चेन्ज गर्ने 100 भन्दा बेसी सांसद हुन पाइँदैन, 10-15 जना भन्दा बेसी मन्त्री हुन पाइँदैन, र ती सांसदहरू मन्त्री हुनै पाइँदैन। हामी प्रधानमन्त्री चुन्छौँ, प्रधानमन्त्रीले क्याबिनेट बनाउने हो, संवैधानिक राजतन्त्र मियोको रूपमा देशको शान र मानको रूपमा राख्ने हो, सिंहासनमा राख्ने सेरिमोनियल हेड, ताकि अरू मुलुकका राजदूतहरूलाई यसो क्रेडेन्सियल्सहरू बुझाउँदाखेरि उनीहरूलाई पनि नेपाल भनेको हिजोको नेपाल मलाई चाहिएको छ त्यस्तो होस्। शपथ ग्रहण चाहिँ पब्लिकका अगाडि खाइने शपथ ग्रहणमा यो चाहिँ नभनौँ क्या र हौ, यो चाहिँ भनौँ क्या र हौ, त्यसो नभन्नु। तपाईँ यसो घरतिर आफ्नै घर परिवारमा गएका बेला जति जिस्के पनि भयो, हामीलाई मतलब भएन। संसारभरिका मान्छेले हेर्छन्, विदेशीले पनि हेर्छन्, मानमर्दन गर्न पाउने अधिकार छैन। यदि यो मुलुकमा अरू कुनै शक्ति थियो भने त्यो हाँसी मजाक गरेको जुन शपथ ग्रहणमा छ उहाँहरूलाई कारबाही हुनुपर्थ्यो, उहाँहरूले माफी पनि मागेका छन् अहिलेसम्म। टङ स्लिप भो झुक्किए भनेको पनि छैन, थापै भनेपछि उहाँहरूले त मुलुकलाई, जनतालाई, सिस्टमलाई, संविधानलाई कहाँ मानेको रहेछ? मानेकै रहन्छ नि। हामी नै महाराजा, हामी नै शक्तिशाली, हामीले जे भन्यो त्यही नै कुरा हो पो भने रहेछ त। अनि हामी चाहिँ ठुलो बस्ने? प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती त्यसरी बस्दैन। र म कुनले जोले यस्तो कुरा भन्नुहुन्छ म जोडिन मिल्न चाहन्छु। कृपया मलाई पनि लिदिनुहोस्, तपाईँ पनि आउनुहोस्, हामी सबै मिलौँ यो र त्यो। अहिले बातसात भन्ने कुरो छोडिदिउँ, यो मुलुक समृद्ध भइसकेपछि कुरा गरौँला। मुलुक समृद्ध भएपछि राजनीतिमा इन्ट्रेस्टै हुँदो रहन्छ। चाइनामा भिजिटिङ प्रोफेसरहरू धेरैवटा युनिभर्सिटीमा पहिला उनीहरू राजनीतिक रूपमा एक्टिभ थियो होला, अहिले राजनीतिको र पनि बुझ्दैनन् चाइनिजले। अमेरिकामा राजनीतिको र पनि बुझ्दैनन् त्यहाँका विद्यार्थी, त्यहाँका सामान्य नागरिकले। त्यो राजनीति गर्नेहरूले चाहिँ अलिअलि त्यो बुझ्दा हुन्, भोट हाल्न पनि खासै जाँदैनन्, जरुरी नै छैन। हामीलाई चाहिँ गरिब पारियो अनि हामीलाई चाहिँ राजनीतिक चाहिन्छ। फेरि तँ काङ्ग्रेस, म काङ्ग्रेस, चुनावमा कति खर्च गरिन्छ? एकचोटि चुनाव जित्नु पर्यो भने करोड खर्च गर्ने दिन आए यहाँ। अनि त्यो सभासदबाट के आश गर्नुहुन्छ? जतावटा हुन्छ तर मार्ने, भ्रष्टाचार गर्ने। अस्ति एउटा मेसिन किनेको देखाएको थिएँ मैले, 3 लाखको मेसिनलाई 58 लाखको बिल बुझाएर ल्याएका छन्। एउटा यत्रो मेसिनलाई भ्याक्सिनको टाइममा 35 करोड रुपियाँको कमिसनको कुरा नमिलेर ढिलो भएर त्यो भ्याक्सिन आएन। आज मेरा दाजुभाइ दिदीबहिनीहरू मरेका छन्। आर्यघाटमा लाइन छ, त्यहाँ हस्पिटलमा आइसियु छैन, भेन्टिलेटर छैन। त्यतापट्टि जानुपर्ने हो कि होइन? हाम्रो सरकारले यदि भएको भए नेसनल एटेन्सन सबै अहिले कोरोनालाई भनेर आर्मी, पुलिस, विद्यार्थी उहाँहरूका चाहिँ हिजोका ती यत्रा जनवर्गीय सङ्गठन भन्ने छन्, पुरै उतारेर एक ढिक्का पारेर जसरी चाइनिजहरू खनिएर कन्ट्रोल गर्नुपर्छ कि पर्दैन? त्यतापट्टि उहाँहरूलाई इन्ट्रेस्ट छैन, त्यो गर्नु भएन। अब जसले भ्याक्सिनमा कमिसन खान खोज्छ भने त्यसले अरू कतिमा खाँदो? वाइट बडी भने यो भने उहाँले सिधै भन्नुभयो, ललिता निवासको भ्रष्टाचार छ, थुन्छु, भ्रष्टाचारीको मुख हेर्दिन भन्नुहुन्छ, हेर्दिन, म मनै पराउँदिन भन्नुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, यो टेलिभिजन तपाईँकोमा पुगेर हेर्नुभयो भने तपाईँलाई भ्रष्टाचारीको मुख हेर्न मन छ, 200 जनाको तपाईँ मसँग हिँड्नुहोस्, तपाईँको गाडीमा अथवा कसैलाई पठाउनुहोस्, यो भ्रष्टाचारी हो भनेर म देखाइदिन्छु तथ्यका साथ। थ्याङ्क यू।
हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। मनमा लागेका तिता मिठा कुराहरू मैले राख्ने अवसर पाएँ। अरू केही उसमा मैले बोलेको थिएँ, अहिले रिपिट भयो जस्तो पनि लाग्छ। रिपिट नै भयो भने पनि भ्युवर्सहरू नयाँ हुन सक्नुहुन्छ र नयाँ कुरा हुनसक्छ, त्यो भएको हुनाले पनि दोहोरियो होला। आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। स्वास्थ्यको ख्याल गर्नु होला। थ्याङ्क यू।